आज बुद्ध जयन्ती हाम्रो 2568 औं बुद्ध जयन्ती दिवस हो। आज हामी यहाँ सेलिब्रेसन गर्न जाँदैछौँ। आज लीला दिदी आउँदिनुहुन्छ, यो यहाँसम्म गर्नुमा धेरै सहयोग लीला दिदीले गर्नुभयो, प्रवीण भाइले गर्यो, दुईजनाको एकदम धेरै सहयोग छ यसमा। थ्याङ्क यू लीला दिदी एन्ड प्रवीण भाइ। हाम्रो 2568 औं जन्म उत्सव गौतम बुद्ध। ओम माना प्यामी। हाम्रो बुद्ध जयन्ती सुरु भयो, पूजापाठ अब सुरु हुँदैछ यहाँ। त्यो बत्ती बोल्दैन जस्तो छ, खै धुपहरू त्यही बत्तीबाट बाल्नु न। यहाँ बुद्ध भवनको पछाडि पिपलको बुटो पनि छ है, हाम्रो पिपलको बुटो हो यो। हरेक ठाउँमा यस्तै पिपलको बुटो हुनुपर्छ बुद्ध पछाडि। आज बुद्ध भगवान्को 2568 औं जन्म उत्सव हो। खै घन्टी बजाएको, गौतम बुद्ध भगवान्लाई नि घुमा नानी एकचोटि। अर्को नानी पनि आइन्, दीपिका आइज नुहाइस। आज के हो तिमीलाई थाहा छ कि छैन? के हो आज? आज बुद्ध भगवान्को बर्थडे हो। ल ल घुमा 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 आज बुद्ध जयन्ती हामीले यस्तरी मनायो। यो त हाम्रो कल्चर र ठाउँ ठाउँमा हुनुपर्छ, यस्तो अब देश विकास गर्छ। सिक्ने हो क्या?
त्यो छोडिदिए अडिन्छ आफै मुक्तिनाथ गएको त्यो पानीभरि नुठै नुट्छ अति भयो मलाई राम्रो लाग्यो त्यो जय बुद्ध मन शुद्ध आज त दिनभरि हो कि आन्टी जतिखेर आएर गरि नि हुन्छ ए हुन्छ सानो ल ल ल ल आउनु आउनु तपाईँ पनि आउनु आउनु ल मेरो त भिडियो है फेरि फोटो होइन भिडियो ल आज हाम्रो बोध छ आन्टी हो आन्टी हो साँझ 7 बजे बाउ पैसा नचढाइ त्यहाँ रन्न के पैसा हावाले उडाउँछ के होइन लैजा के नानीहरूलाई दे बरु बरु नानीलाई दे त्यहाँ नराख के पैसा उडाएर जान्छ त्यहाँ त्यो फुल होइन आहान आज हाम्रो बुद्ध जयन्ती मनाइयो मजाले 7:30 बजे आउनु होला यहाँ दीप बाल्ने ध्यान गर्ने प्रोग्राम पनि छ 7:30 बजे